नमस्ते। अहिले केही समय यता विशेष गरिकन तपाईको 1-2 महिना यता केही बडो अनौठा सर्वसाधारण मान्छेको निम्ति अनौठो लाग्ने अब तर राजनीतिक बुझेका मान्छेहरू यहाँको चाहिँ दलाल राजनीति अथवा यहाँको दलीय राजनीति नेपालको भू राजनीति बुझेका मान्छेहरूको निम्ति त एउटा स्वाभाविक जस्तो देखिने केही चाहिँ तपाईको घटनाक्रमहरू अगाडि बढेका छन्। अब यिनी घटनाहरू के को निम्ति अगाडि बढिरहेका छन् र यिनले के को प्रतिनिधित्व गर्न खोजिरहेका छन्, मैले अलिकति यसलाई चाहिँ चिरफार गर्न कोसिस गर्छु आज। पहिलो एउटा लक्षण के देखियो भन्छ भने जस्तो बाबुराम भट्टराई उनको जिन्दगीको कुरा गर्ने हो भने उनको एउटा गन्तव्य अथवा उनको विचार उनको कुनै लक्ष्य केही पनि देखिँदैन सुरुकालदेखि र उनले किताब बदल्ने ग्याङ बदल्ने समूह बदल्ने लगभग उनको पेशा हो हैन, पेशा हो। बाबुराम भट्टराईलाई विदेशी त्यसमा पनि विशेष गरिकन इन्डियन मिसनमा चलेका इन्डियन मिडियाले अथवा चाहिँ उनको पकडमा रहेका यहाँका मिडियाले भिजनरी बनाइदिए, त्यो उनको कुरा हो हैन। जो चीज उनीसँग थिएन हैन, उनी संगठक पनि थिएनन् हैन, संगठन गर्न सक्ने कुनै औकात पनि उनीसँग थिएन, उनी कुनै वैचारिक मानिस पनि थिएनन् हैन भन्ने कुरा उनको जीवनमा देखिने बाहिरी देखिने उतार चढावले सबै देखाइसकेको छ र उनी एउटा कसैको खटन पटनमा खटिने र जता काम दियो उतै काम गर्ने एउटा कर्मचारी भन्दा बढी औकात भएका मान्छे उनी थिएनन्। उनी संविधान चाहिँ जारी हुने बित्तिकै उनले आफै त्यो संविधान निर्माणको के रे मस्यौदाको मूल कमिटीको अध्यक्ष भएर बसेको मान्छे अब अनि आफैले त्यो संविधान अपुरो भयो भनेर चाहिँ तपाईको माओवादी छोडेर निस्किएका हुन्, सबैलाई थाहा छ। र निस्किएका मात्रै होइनन् कि त्यो पुष्पकमलको वृत्तलाई सराप्ने अथवा चाहिँ दुत्कारने निन्दा गर्ने जति पनि शब्द हुन्छन् तिनी सबै शब्द उनले प्रयोग गरे हैन। त्यहाँबाट निस्किसकेपछि गर्दै आए र एक खालले माओवादी वृत्तलाई अथवा प्रचण्डको ग्याङलाई वृत्तलाई एउटा सडे गलेको रक्षानको थुप्रोको रूपमा तुलना गरेर अब फेरि त्यहाँ जाने सब कल्पना अथवा फेरि माओवादीसँग जोड्ने कल्पनालाई एक खालको चाहिँ तपाईको के हुन्छ भने एउटा दुस्वप्न जस्तो हैन, दुस्वप्न अथवा त्यो चाहिँ निकृष्ट मान्छेले पनि गर्न नसक्ने एउटा काम हो भन्ने खालले पनि उनले उडाए र त्यसको कुनै पनि सम्भावना देखेनन्। तर हामीले देखिरहेका छौं 1-2 महिना यता बडो नाटकीय ढंगले उनी प्रचण्डसँग फेरि नजिकिएका छन्। नजिकिएका मात्रै हैनन्, उनीहरूको पार्टी एकता फेरि चाहिँ माओवादीमै उनी चाहिँ विलय हुने खालको आन्तरिक सहमति भइसकेको छ र अब त्यो सहमति भइसकेपछि मैले अहिले उठाउन खोजेको एउटा महत्त्वपूर्ण कुरा, बाबुरामले एउटा कुरो बाहिर सार्वजनिक रूपमा बोले, त्यो धेरै ध्यान दिन लायक छ भन्ने चाहिँ मलाई लाग्छ। उनले के बोले भन्छ भने प्रचण्डले राजकीय मामिला हेर्ने अथवा सत्ताको वरिपरि जो हामी देखिरहेका छौं यो मामिला प्रचण्डले हेर्ने र पार्टीको वैचारिक पाटो जो हो त्यो पाटो चाहिँ आफूले हेर्ने भनेर सहमति भएको भनेर उनले कुरो बाहिर सार्वजनिक गरेका छन् लगभग 15 दिन अगाडि। अब मैले यसैलाई अलिकति आज कोट्याउन खोजेको। अब यसमा जानुभन्दा अगाडि मैले एउटा घटना यहाँ जोड्छु। जस्तो बाबुरामलाई यदि त्यो हो पुष्पकमललाई चाहिँ इन्डियनहरूले अथवा चाहिँ अमेरिकनहरूले घाँटी अठ्याएर अब पार्टीको वैचारिक लिडरशिप अथवा नेतृत्व बाबुरामको हातमा दिनुपर्छ भन्ने ठाउँमा पुर्याएका हुन् भने त्यसको के अर्थ हुन्छ एउटा म त्यसपछि जोड्छु। तर अब यसलाई चाहिँ तपाईको उठाउनु भन्दा यो घटनालाई उठाउनु भन्दा अगाडि मैले अलिकति इतिहासको एउटा पाटो कोट्याउन चाहन्छु। 2061 सालमा फुन्टिमाङ भन्ने ठाउँमा माओवादीको एउटा बैठक बसेको थियो हैन, फुन्टिमाङ रुकुमको फुन्टिमाङमा बैठक बसेको थियो। त्यो बैठकमा बाबुरामलाई कारबाही गरिएको थियो। कारबाहीको कारण के थियो? मूल कारण हुन्छ भने उनले लोकतान्त्रिक गणतन्त्रको एउटा लाइन त्यहाँ पेश गरे। कारबाही त्यसैका आधारमा गरिएको थियो, त्यसलाई दक्षिणपन्थी भनेर कारबाही गरिएको थियो। किन भन्छ भने युद्धकालमा चाहिँ सत्तामा जाने माने आम नेपालीहरूलाई चाहिँ बेकुफ बनाएर हैन उनको रगतलाई दुरुपयोग गरेर सत्तामा जाने कुरामा चाहिँ दुईटैको एउटै लाइन, तर चाहिँ सत्तामा कसरी जाने भन्ने कुरामा उनको फरक चाहिँ तपाईको लाइन। जस्तो पुष्पकमलहरूको के देखिन्थ्यो, सेनासँग अलिकति सम्बन्ध राम्रो बनाएर
सत्तामा जानुपर्छ भन्ने लाइन थियो हैन। अब त्यसको विरुद्धमा बाबुरामको अर्को लाइन थियो लोकतान्त्रिक गणतन्त्र। उनले के भनेका थिए भन्छ भने दलहरूसँग मिलेर इन्डियनहरूको चाहिँ तपाईको डिजाइनमा जाने उनको लाइन थियो, अथवा इन्डियनहरूले जस्तो रूपरेखा बनाइदिन्छन् त्यो अन्तर्गत दलहरूसँग मिलेर जाने भन्ने थियो। अब यही मुद्दामा उनी फुन्टेमाङ बैठकमा कारबाहीमा परे। कारबाहीमा परिसकेपछि त्यो चाहिँ प्रचण्डले थ्याक्न सकेनन्। इन्डियनहरूले अब त्यो बेला रको दबदबा थियो। अब इन्डियनहरूले उनलाई घेराबन्दी गरे। उनका धेरै मान्छे पटनामा धेरै 10,000 मान्छे केन्द्रीय समितिका सदस्यहरू पक्राउ गरिए। दिल्लीमा चाहिँ तपाईको पक्राउ गरिए। त्यति मात्र हैन, मोहन वैद्यहरू पक्राउ गरिए। त्यसपछि सीपी गजरेलहरू पक्राउ गरिए आदि धेरै घटनाहरू भए। अब घेर्दै चाहिँ कस्तो ठाउँमा पुर्याए इन्डियनहरूले भन्छ भने बाबुरामको त्यो लाइन अथवा त्यो लाइन भन्नाले लोकतान्त्रिक गणतन्त्र जो उनले भनेका थिए त्यो लाइन भनेको इन्डियनहरूले बनाएको चाहिँ तपाईको नक्सा अनुसार दलहरूसँग मिलेर अथवा एमाले र कांग्रेससँग मिलेर अगाडि बढ्ने लाइन स्वीकार नगर्थ्यो भने प्रचण्ड उनको चाहिँ घेराबाट उम्किने चाहिँ तपाईको सम्भावना अब चाहिँ लगभग चाहिँ नगर्ने जस्तै देखिन थालिसकेपछि अनि चाहिँ प्रचण्डले इन्डियनहरूका अगाडि आत्मसमर्पण गरेका हुन्। र त्यसपछि यिनको बीचमा सहमति के भयो भन्छ भने पार्टी नेतृत्व प्रचण्डले नै सम्हाल्ने, तर चाहिँ पार्टीले जो चाहिँ अब अगाडिको जो राजनीतिक चाहिँ तपाईको दिशा हो, कार्यदिशा हो, त्यो बाबुरामको चाहिँ बोकेर जाने भन्ने यिन दुईटा बीचमा सहमति भइसकेपछि अनि त्यसपछि 62 साल यो फुन्टेमाङ बैठक सायद माघको कुरो हो, 61 माघतिरको कुरा हो। अनि चाहिँ 62 सालको सुरुमै वैशाख जेठतिर उनले अब कसरी जाने त अगाडि भनेर चाहिँ वार्ता गर्नको निम्ति बाबुराम र हिसिरालाई दिल्ली पठाए। पछाडि कृष्ण महाराजलाई पनि पठाए र बाबुराम दिल्लीमा बसेर 1-1.5 महिना त्यहाँ बसेर जति पनि रूपरेखा बनाए, अब माओवादीको ल्यान्डिङ कसरी गर्ने भन्ने रूपरेखा बनाए। त्यही रूपरेखापछि चुनमाङ बैठक बस्यो। 62 असोजमा चुनमाङ बैठक बस्यो र त्यसले बाबुरामको लाइन अनुसार 12 बुँदे समझदारी गर्ने एउटा निष्कर्ष निकालेपछि मङ्सिर 7 गते 12 बुँदे समझदारी भएको हो। र त्यो चाहिँ लाइन बाबुरामको, तर चाहिँ 12 बुँदेको सम्पूर्ण जो खाका हो त्यो चाहिँ इन्डियनहरूले लेखेर दिएको खाकामा त्यो भयो। मैले यो कुरो किन उठाउन खोजेको भन्छ भने अहिलेको चाहिँ जो माओवादी केन्द्र छ हैन, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र अब यो प्रयोग सबैले गर्ने तर भर कोही पनि नपर्ने अवस्थाबाट गुज्रिरहेको छ हैन। अथवा चाहिँ एउटा अपर्चुनिस्ट भनौँ न, अवसरवादी, त्यो चाहिँ तपाईको कोही नबुझ्नेहरूको आँखामा त्यो कहिले राष्ट्रवादी देखिन्छ, कहिले त्यो चाहिँ पुरै सिआइएको लाइनमा देखिन्छ, कहिले त्यो चाहिँ रको लाइनमा देखिन्छ, कहिले चाहिँ चिनियाहरूसँग के न के सम्बन्ध होला भन्ने यस्तो देखिन्छ। माने फाइदाको निम्ति अथवा चाहिँ आफ्नो चाहिँ तपाईको हितको निम्ति जतिखेर जे गर्दा उपयुक्त हुन्छ त्यो अनुसार चाहिँ तपाईको कदम चाल्ने एउटा चाहिँ झुण्डका रूपमा त्यो चाहिँ परिचित हुँदै गयो। र त्यसले गर्दाखेरि मैले पहिले पनि भनेको छु, जस्तो यो संविधान जारी भइसकेपछि विदेशीहरूले यो सबै पार्टीभित्र जो चाहिँ तपाईको एउटा चाहिँ जटिलता बढ्दै गयो नि हैन, उनले भने जस्तो सर्लक्क नभएर जो जटिलता बढ्दै गयो त्यो जटिलता केले ल्यायो भन्छ भने नेपालभित्रको समीकरण पनि बदलिन थाल्यो। जस्तो हिजो जनमत यिनका विरुद्धमा थिएन अथवा बुझेको थिएन, त्यो जनमत यिनका विरुद्धमा बढ्दै गयो। सङ्गठित एउटा भरपर्दो शक्ति निर्माण हुन अझै नसकिरहेको भए तापनि हैन, अब सानसाना समूह अथवा सानसाना अभियानहरूमा वरिपरि धेरै ठुलो जनमत चाहिँ गोलबन्द हुँदै गयो। राजाको पक्षमा चाहिँ जनमत चाहिँ तपाईको ढल्किँदै गयो। त्यो मात्रै होइन कि नेपालभित्रको जो बाह्य शक्ति सन्तुलन छ अन्तर्राष्ट्रिय शक्तिहरूको, त्यसमा पनि भारी उतार चढाव आयो हैन। जस्तो 12 बुँदे समझदारी गर्दाखेरि झनै बाहिर हेर्दाखेरि इन्डियनहरूको चाहिँ एकाधिकार थियो। नेपालको भूराजनीतिमा इन्डियनहरूको एकाधिकारको कब्जा जस्तै थियो। त्यसमा ठुलो परिवर्तन आयो। जस्तो पछि अमेरिकनहरू एकदमै देखेर आफ्नो भूमिका खेल्न थाले, चिनियाहरू एकदमै खुलेरै चाहिँ आफ्नो भूमिकामा उत्रिए र हुँदा बिस्तारै अहिले पछिल्लो कालमा आएर रसियनहरूको पनि चाहिँ गतिविधि एकदमै खुला रूपमा अगाडि बढिरहेको स्थिति छ। त यो शक्ति सन्तुलन जो बदलियो नि अन्तर्राष्ट्रिय शक्तिहरूको, यसको असर सबै पार्टीभित्र पर्न थाल्यो हैन। पर्न थाल्दाखेरि पार्टीहरू झन्झन जटिल हुँदै गए, सबैको निम्ति जटिल हुँदै गए, अविश्वसनीय हुँदै गए। त्यसकारणले यसलाई तोडेर अथवा चाहिँ कसलाई तोडेर र कसलाई जोडेर
एउटा आफ्नो अनुकूलको अर्को समीकरण एउटा बनाउन सकिन्छ भन्ने खेलमा इन्डो पश्चिमा शक्ति लाग्यो र आफ्ना केही एजेन्डाहरूको निम्ति अगाडि बढाउने एजेन्डाहरूको निम्ति जस्तो केपी ओली र प्रचण्डलाई जोडियो, त्यसले भएन त्यसलाई तोडियो। त्यसपछि चाहिँ अब शेरबहादुर के अरे माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डलाई जोडियो। अब एमाले भित्र माधव र केपीको बिचमा फुट आयो। यो प्रक्रिया चलिरहेको छ। मैले भने बाबुराम कहिले नयाँ शक्ति, अब त्यसमा असफल भएपछि महन्त कहाँ गए, उनीहरूले लिएनन्। उनले नलिएपछि उपेन्द्र कहाँ गए, अब त्यहाँबाट निस्किए, फेरि चाहिँ प्रचण्ड कहाँ आए। माने यो समीकरण बदल्ने र आफ्नो अनुकूल यिनी पार्टी नामका गिरोहहरूलाई आफ्नो अनुकूल कसरी बनाउने भन्ने यो एउटा चाहिँ प्रयोग अहिलेसम्म चलिरहेको छ। संविधान जारी भएपछि अहिलेसम्म यही खेल विदेशीहरूले खेलिरहेका छन्। र अहिले मैले चाहिँ त्यो फुन्टीमाग बैठक जो बाबुराम कारबाहीमा परेका थिएँ, मैले अहिले यो घटना जो उनले भने नि प्रचण्डले राजकीय मामिला हेर्ने र मैले चाहिँ पार्टीको वैचारिक पक्ष हेर्ने सहमति भएको छ भनी उनी जो बोले, यसबाट के बुझिन्छ भन्छ भने अब त्यो साम्राज्यवादी शक्तिले बाबुराम जस्तो कठोर स्पष्ट भन्नाले उनी चाहिँ नाकाबन्दीको बेला उनी के बोले, अब इन्डियाको चाहिँ अब विरोध गर्नु भनेको देशमा अनिष्ट निम्त्याउनु हो भन्ने कुरा पनि उनी बोले हैन। दिल्लीमा गएर उनी के भने, एसडी मुनिको फोरम चाहिँ म उभिएर इन्डियाको विरोध गर्ने, इन्डियाको नाकाबन्दीको विरोध गर्नेहरू वितण्डावादी हुन्, हिपोक्रेटहरू हुन् भनी उनी दिल्लीमा गएर बोले हैन। एमसीसीको पक्षमा उनी खुलेरै बोले, इन्डो पेसिफिकमा उनी खुलेरै बोले। यस्तो खालको पात्रको आवश्यकता पर्यो उनीहरूलाई। मैले जोड्न खोजेको यो हो। जसरी चाहिँ तपाईको 61 सालको लोकतान्त्रिक गणतन्त्रको उनको प्रस्तावले माओवादीलाई पतन गराउन निर्णायक भूमिका खेल्यो हैन, माओवादीलाई यो ठाउँमा ल्याउन निर्णायक भूमिका खेल्यो। अब त्यो त्यही माओवादी नामको त्यो झुण्डलाई ठ्याक्कै चाहिँ यही ढङ्गले, हिजोको चाहिँ तपाईँको ढङ्गले कसरी प्रयोग गर्ने भनेर चाहिँ विदेशीहरू लागिरहेका छन्। र बाबुरामलाई हेड हैन, मुख्य जस्तो वैचारिक मामिला हेर्ने भनेपछि माओवादीको वैचारिक लिडर बाबुराम भट्टराई हुने भए र उनको चाहिँ तपाईँको विचारअनुसार त्यो पार्टी चल्ने भयो, यो सहमति भएको छ भन्ने कुरा उनले बाहिर बोलेका छन्। त्यसकारणले गर्दाखेरि एक खालको पार्टीभित्र एकदमै क्रूर र नाङ्गा तत्त्वहरूलाई स्थापित गरेर उनको हातबाट पार्टी चलाउने एउटा यो डिजाइन चाहिँ तपाईँको प्रचण्ड र बाबुरामको बिचको चाहिँ जो एकताको कुरो अहिले आइरहेछ, यसभित्र चाहिँ मुख्य चिज यो हो। हामीले यो चाहिँ बुझ्न एकदमै जरुरी छ। अब दोस्रो अर्को एउटा चाहिँ दृश्य देखिन्छ यतातिर छुट्ने काङ्ग्रेसभित्र चाहिँ तपाईँको लगभग पश्चिमाहरूले, इन्डो पश्चिमा शक्तिले तपाईँको जस्तो शेरबहादुर देउपापछि विकल्प तयार पारिसकेको छ। इन्डो भन्नाले मैले चाहिँ रहको कुरा गरेको हुँ। अहिले विकल्प तयार पारेको छ। जस्तो उनीहरूले विभिन्न आवरणमा कसैलाई रामचन्द्र पौडेलको खेमाभित्र लुकाएर, कसैलाई चाहिँ अन्त लुकाएर जो दुईटा महामन्त्रीहरू चयन गरेका छन्। मलाई लाग्छ मेरो आफ्नो बुझाइमा शेरबहादुर देउबा पछिका चाहिँ काङ्ग्रेसका विकल्प उनै हुन्, उनले उठाएका विकल्प तिनै हुन्। र त्यहाँभित्र शेखर कोइरालाको समूह लगभग अब विसर्जनको अवस्थाबाट गुज्रिरहेको छ अहिले। र अहिले मैले पाएका केही जानकारी अनुसार जस्तो अहिले शेखर समूहभित्र ठुलो विग्रह छ किन चुनावमा पनि सिट बाँडफाँडको कुरामा पनि शेरबहादुरले उनको हैसियत जे हो त्यो अनुसार दिएनन्। जस्तो 35% दिए भन्ने सुन्नमा आएको छ। अब त्यो 35% भित्र पनि को मान्छे लाने, को नलाने, कसलाई समेट्ने, कसलाई नसमेट्ने, अब एउटा ठुलो समस्याबाट उनीहरू गुज्रिरहेका छन्। त्यसकारणले गर्दाखेरि अब जस्तो शेखरमा एउटा पहिलेदेखिको एउटा समस्या, एउटा इच्छा शक्ति र पहलकदमीको उनमा ठुलो समस्या छ पहिलेदेखि हैन। निर्णायक ढङ्गले कदम चाल्न नसक्ने हैन, आफ्ना कुरा चाहिँ भन्न सक्ने तर चाहिँ अब त्यो चिज के हो भन्ने बुझ्दा पनि निर्णायक ढङ्गले कदम चाल्न नसक्ने उनको जो समस्या छ, यसकै विरुद्धमा त्यहाँभित्र एउटा ठुलो विद्रोह र एउटा रोषको वातावरण बढ्दै गएको छ। र मलाई लाग्छ काङ्ग्रेसका धेरै मान्छेहरू हैन, सोरो डोलो अहिले काङ्ग्रेस चाहे ती शेरबहादुरतिर रहेर असन्तुष्ट भएका हुन्, चाहे शेखरतिर असन्तुष्ट रहेका हुन्, उनीहरूले स्वतन्त्र उम्मेदवारी दिने, यो चुनावमा स्वतन्त्र उम्मेदवारी दिने वा चाहिँ नेपाली काङ्ग्रेस बीपी भनेर जो वर्षौं अगाडि एउटा छुट्टै पार्टी बनेको छ काङ्ग्रेससँग रुष्ट भएर चाहिँ अलग दिएको, अब उसको नामबाट चाहिँ उसको चिन्हबाट चुनाव लड्ने
एउटा सम्भावना एकदमै अगाडि बढेको र त्यसको ठुलो तयारी भइरहेको छ। यसले के देखाउँछ भन्छ भने कांग्रेस एउटा चाहिँ तपाईको एउटा निष्कर्षमा जाँदैछ हैन। त्यो निष्कर्ष भनेको के हो मैले भने नि जस्तो माओवादी भित्र जसरी अब बाबुरामलाई स्थापित गर्ने त्यो बाबुरामलाई स्थापित गर्न वैचारिक पाटो मात्रै होइन कि मैले पाएको केही सूचना जानकारी र यथार्थ पनि हो, त्यो यथार्थ पनि हो। जस्तो अहिले चाहिँ नागरिकता विधेयकको प्रकरणबाट चाहिँ उनीहरूले देखे हैन, एउटा पाठ त उनीहरू सिके बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने तयारी अन्तर्गत माओवादीमा मिसाइँदैछ हैन, बाबुरामलाई राष्ट्रपति बनाउने। अब त्यही समझदारी अन्तर्गत नै अहिले बाबुरामले चुनाव नलड्ने भनेर उनीहरू भित्र चाहिँ एउटा टुङ्गो लागेको छ। बाबुराम चुनावबाट पछाडि हट्ने र राष्ट्रपतिको प्रत्याशी भएर चाहिँ अगाडि बढ्ने, त्यसरी बाबुरामलाई बढाउने भनेर अहिले चाहिँ तपाईको र चाहिँ तपाईको सीआईको मिसन त्यो देखिन्छ, बाबुरामलाई अगाडि बढाउने। अब त्यो माओवादी कब्जा गरिसकेपछि त्यो ढङ्गले कब्जा जस्तो माओवादीको चाहिँ वैचारिक चाहिँ तपाईको पाटो पनि चाहिँ बाबुरामले हेर्ने र उनलाई राष्ट्रपतिको रूपमा पनि अगाडि बढाउने हो भने अब आयो चाहिँ तपाईको कुरा चाहिँ कांग्रेसको। मैले भने कांग्रेसभित्र यस्तो खालको एउटा अन्तर्विरोधमा फसाइदिएका छन् उनले शेखर समूहलाई कि न त्यहाँभित्र निर्णायक ढङ्गले उनी कुनै कदम चाल्न सकिरहेका छन्, न आफ्नो समूहभित्रको जो असन्तुष्टि हो त्यसलाई नै चाहिँ अब सन्तुलित ढङ्गले मिलाउने सक्ने सम्भावना चाहिँ तपाईको देखिन्छ। यसले गर्दाखेरि शेखर समूह बिस्तारै विसर्जन भएर जाने अथवा आजको भन्दा धेरै कमजोर हुने र शेरबहादुर देउवापछि अब इन्डो पश्चिमाहरूले जो उठाइरहेछन् अर्को पात्र अर्को तह जो उठाइरहेछन् पार्टी उनको हातमा जाने र कांग्रेस सर्लक्कै चाहिँ तपाईको एउटा चाहिँ कस्तो भन्छ भने जस्तो मैले भने बाबुराम टाइपको प्रवृत्ति भनौँ न हैन, एउटा इन्डो पश्चिमा चाहिँ शक्तिको पक्षमा नाङ्गो रूपमा खुलेरै तपाईको भूमिका खेल्न सक्ने पात्रहरूको हातमा कांग्रेस लैजाने खालको दोस्रो रणनीति चाहिँ तपाईको अगाडि बढिरहेको छ। र अब यो बीचमा अब माधव नेपालको स्थिति अहिलेसम्मको यो जो गठबन्धनमा उनी छन् तर उनको समूह त्यसरी चाहिँ विकास भएर अथवा चाहिँ विस्तार भएर जाने खालको त्यस्तो खालको सम्भावना केही पनि देखिँदैन। अब यो चाहिँ तपाईको यो खेल किन सुरु भयो हैन, हामीले अलिकति चाहिँ अहिलेको माहौलसँग यसलाई हेरौँ। जस्तो एउटा एक खालको भन्नुस् न यो नेतृत्वमा पार्टी सबै नेतृत्व अथवा भोलिको चाहिँ सत्ताको राज्य सत्ताको नेतृत्व म ठ्याक्कै चाहिँ उनले छानेका र उनले चयन गरेका मान्छेहरूको हातमा लैजाने र अरूलाई चाहिँ पर्न नदिने भन्ने यो खेल कहाँबाट सुरु भयो, के कारणले सुरु भयो त भन्छ भने जस्तो हामीले अहिले देखिरहेका छौँ। मैले अघि नै पनि भने नेपालभित्रको जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हो त्यो यति पेचिलो यति जटिल भएर गयो कि विशेष गरिकन युक्रेन सङ्कटलाई लिएर यो विस्फोट भयो हैन, यो विस्फोट भयो, ठुलो चाहिँ दबाब पर्यो चारैतिरबाट नेपालमा। हुन त्यो पहिलेदेखि आएको थियो, जस्तो इन्डो पेसिफिक रणनीति भयो, यिनीहरू संलग्न भए ओलीकै पालामा। अब त्यस पछाडि एमसीसी सम्झौता भयो, एसपीपी सम्झौता भयो, अनि त्यसपछि चाहिँ तपाईको युक्रेन मामिलालाई लिएर पटक पटक चाहिँ नेपालले रुसका विरुद्धमा वक्तव्य जारी गर्ने मतदान गर्ने जो काम गर्यो नि यसको असर चाहिँ यहाँको भूराजनीतिमा यति चाहिँ नराम्रोसँग पर्यो, दबाब पर्यो कि त्यसलाई यिनीहरू थ्याक्न नसक्ने स्थिति आइसकेपछि यिनीहरूले जोगिनको निम्ति केसम्म गरे त भन्छ भने जस्तो के अरे चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ जो चिनिया राष्ट्रपतिले गएको बुआओ सम्मेलन 2022 को बुआओ सम्मेलनमा पेश गरेका थिए र त्यो मलाई लाग्छ जीएसआई त्यो नेटोको एउटा समानान्तर अवधारणा हो, भोलि विकास हुने नेटोको समानान्तर अवधारणा हो। अब एकातिर यिनीहरू इन्डो पेसिफिकको पनि बसेका छन्, एमसीसी सम्झौता गरिएका छन्, एसपीपी सम्झौता गरिएका छन् र अर्कोतिर यिनीहरू चाहिँ जीएसआईको चाहिँ तपाईको छलफलमा पनि भाग लिइरहेका छन् हैन। माने यस्तो खालको एउटा बेढङको एउटा जो चरित्र देखिन्छ नि हैन, किन यो सबैलाई अहिले कसैलाई पनि आकर्षित हुन नदिने सबैको कोप भाजनबाट बस्ने चरम अवसरवादी र फोरी प्रवृत्तिको परिणाम हो यो। र त्यो मात्रै होइन, जस्तो समाचारमा आए यिनीहरू जोगिनको निम्ति अहिले त माने रसियनहरूबाट पनि सायद त्यस्तो खालको एउटा भूमिका पहल भयो होला। अहिले रुसमा जो नेपाली राजदूत बसेका छन् उनले चाहिँ यतिसम्म कुरा गरे, मिडियामा बाहिर यतिसम्म कुरा गरे कि नेपाल रुससँग
स्थानीय मुद्रामा चाहिँ तपाईको व्यापारिक कारोबार गर्ने इच्छुक छ भन्ने सम्मका कुराहरू बोले। यसो झट्ट सुन्दाखेरि त्यो अमेरिकनहरूलाई सीधा सीधा रूपमा चिढाउने कुरा हो। किन भन्छ भने जस्तो रुबलमा अथवा नेपाली रुपैयाँमा रुससँग चाहिँ कारोबार गर्ने भनेको त्यो डलरलाई चाहिँ तपाईको डलर किनारा लगाउने भन्ने कुरा हो। त्यो माने अमेरिकनहरूलाई यसरी चिढाएर यिनीहरूले रुसलाई राख्नुपर्ने अवस्था आयो अथवा रुसलाई पनि सन्तुलन मिलाउनु पर्ने अवस्था आयो। यो चिज सबै साम्राज्यवादीहरूले हेरिरहेका छन् हैन। किन यहाँ भित्रको असर, यिनी दलालहरूको औकात, क्षमता, अब यिनको प्रवृत्ति सबै हेरिरहेका छन्। त्यसैले उनलाई चाहिँ महसुस अहिले के भयो भन्छ भने अब यसलाई समयमै साफ नगर्ने हो। जस्तो पार्टी र राज्य सत्ता दुवैतिर आफ्ना एकदम कोर टिमका मान्छेलाई नलग्ने हो भने अब यो जिगज्याग अथवा जो एउटा हुन्छ नि घुमाउरो एउटा जो बाङ्गो टिङ्गो चाहिँ तपाईको यात्रा हुन्छ, यो यात्राबाट चाहिँ हामी गुज्रनु पर्छ र यसलाई चाहिँ समयमै छिनोफानो गर्नुपर्छ भन्ने सोचबाट नै उनीहरूले यो पहल चालिरहेका छन्। त्यसकारणले गर्दाखेरि अहिले जो भित्र मुभ भइरहेको छ, मैले भने दुईटा कुरा, एउटा चाहिँ शेखर समूह, काङ्ग्रेसभित्र शेखर समूहको एउटा अकर्मण्यता, अनिर्णयको जो बन्दी हुने र उनलाई थाहा छ, उनलाई के पनि थाहा छ भन्छ भने जस्तो शेरबहादुरको ग्याङले शेखर समूहलाई सकेसम्म जरैदेखि उसको अस्तित्व मेटाउन चाहन्छ। त्यहाँ कुनै पनि प्रकारको सम्झौता अथवा एउटै पार्टी हो मिलेर जाउँ भन्ने भावना किन उनीहरू मिसनमा छन् हैन। यो शेखर समूहलाई थाहा छ। तर उनीहरूमा रहेको इच्छा शक्तिको जो कमी हो, त्यो कमीको कारणले उनीहरू झन प्रति झन त्यहाँभित्र पार्टीभित्र कमजोर हुने एउटा पाटो भयो। त्यो बाहेक पनि आफ्नै समूह पनि तितर बितर हुने खालको एउटा सङ्कटबाट उनीहरू गुज्रिरहेका छन्। र अब यसरी यो प्रक्रियाले भोलि एउटा शेखर समूह एउटा सङ्गठित शक्तिको रूपमा आउन नसके पनि अब काङ्ग्रेस चाहिँ तपाईको छिन्न भिन्न हुने अथवा ठुलो पंक्ति त्यहाँबाट निस्कने खालको एउटा वातावरण बनिसकेको छ र त्यो कुनै पनि बेला एउटा पहिरो चाहिँ गए चाहिँ बाहिर देखिन पनि सक्छ। र मैले दोस्रो घटना भने माओवादीको जो बाबुरामलाई स्थापित गर्ने र चाहिँ अब माओवादीको पुरै ह्यान्डल गर्ने, व्यवस्थापन गर्ने जिम्मा उनको हातमा दिने भन्ने जो चाहिँ आन्तरिक समझदारी भइसकेको रहेछ र जुन समझदारी अनुसार नै बाबुराम बाहिर बोलिरहेका छन्। यसले यो दुईटा घटनाले के देखाइरहेछ भन्छ भने नेपालको दलाल राजनीति अत्यन्तै चाहिँ तपाईको क्रूरता, एउटा फाँसीवादी दिशा अथवा चाहिँ एउटा क्रूर दिशा, एउटा कठोरताको एउटा दिशातिर अगाडि बढ्न खोजिरहेको छ। यसको सामना बेलैमा गर्न सकेन भने यिनीहरूले देशमा कुनै पनि बेला अकल्पनीय दुर्घटना निम्त्याउँछन् हैन। त्यसैको निम्ति त्यो दुर्घटना जस्तो हामीले युक्रेनमा देख्यौं, यस्तै मान्छेहरूको हातमा सत्ता पुग्दा युक्रेन चाहिँ तपाईको सधैँको निम्ति समाप्त भयो। अब त्यसको चाहिँ रिकभर हुने कुनै पनि प्रकारको सम्भावना अब छैन। अब त्यो दिशामा चाहिँ नेपाल फस्ने खतरा बढ्दै गएको छ। त्यसकारणले सबै नेपालीहरू यस्ता घटनाहरूमा अलिकति चनाखो भएर चाहिँ ध्यान दिन एकदमै जरुरी छ र त्यही ढङ्गको ध्रुवीकरणमा पनि लाग्ने एकदमै जरुरी छ। हस्।